हजुर नमस्कार। अब हाम्रो जनतासँग वडा अध्यक्ष कार्यक्रम अंतर्गत अपने ये गया फम आइल बाटी। हाम्रो 8 नंबर वडा से अब जनता हो कहन के घर घर में वडा अध्यक्ष भेटघाट कार्यक्रम अब बनिल बाटी। वह अंतर्गत विभिन्न जहान से अब हमारा 8 नंबर वडा में से भेटघाट कर लाती। वो संग अब हमारा 8 नंबर वडा में गैया पालन के हिसाब से अपने बढ़िया करला बाटी। हमारा मोरोडक नमूना किसान के रूप में बाटी कही के अपने से भेंट कराई लाती। तब क्या बात से हमार पशु सेवा केंद्र बा, कृषि सेवा केंद्र बा नहीं शाखा, वहाँ से अपनी हो खाली गाय पालन कर बेर, पशु पालन कर बेर कुछ सेवा सुविधा मिलल बा कि नहीं, कसिन बा अवस्था सेवा सुविधा त नि मिलल हो भाइ यार सेवा नहीं मिलल हो नि सेवा सुविधा त जो कबू कबू दवाई ले जीवत यार जुक दवाई खाली देता यार दवाई सकवाइत कथा यार और जुक दवाई खाली पकड़ा देता हमन जुक दवाई तो फिर टाइम टाइम में खवाई पर्छ। जुक दवाई त टाइम टाइम में खवाई थी। अब सेवा सुविधा करले घाँसक बिया भराइ हमन है, घाँसक बिया देथे, घाँसक बिया चाहिँ देथा हमन। अनि जस्तो भ्याक्सिन वाक्सिन लगाइना वाला त भ्याक्सिन लगाइना देथा बेलम एक साल में शायद 100 था भ्याक्सिन लगाई, भ्याक्सिन लगा देथे। हां लगा देथे। अब काका रोग के हो नि। अनि त्यसपछि कबु कालले हो घुमौ मैठै किन हेर्दै हैठै किन घुमौ भर्त नि था बलै छिट यसो कबु मै बलै छुट फेर टाइमै छैन के कथा टाइमै छैन। टाइमै छैन। अपने खोरमा कहिले काहीँ त मेरो खोरमा आइदिनु सर कहबे फे काटा गठाई जामला कहीं आप नहीं ही तो आप कई चीज ना हो बोलाई सुनवा ना। अनि अभी तक एक चुफिन आइल होते अपने मर खोर में एक चुफिन आइल होते भ्याक्सिन वाक्सिन लगाई आइल बाटै पसिक अनुगमन करो घुमा सर घुमा नि आइल होते अभी तक नहीं आइल होते ना। अनि आप शाखा से उसी का ढेर सुविधा नहीं मिले तो अनि अपने जो नि गैया पालन कर लाती एमना कोनो ठाउँ से अनुदान पहिले बाटी कि नहीं अपने गैया पालन में तो नहीं पहिले हेतु भाई बंगुर से पहिले बाटू बंगुर पालन में पहिले बाटू में से काका माछा पालन में पहिले कि नहीं माछा पालन में पहिनु दुई थोड़ी में पहिला आटू में माछा पालन और बंगुर पालन में चाहिँ अनुदान मिलल, गाय पालन में चाहिँ नहीं समेत लहिते नहीं समेत। अनि जस्तै गैया पालन में का समस्या आइ हाम्रो वडा कार्यालय से अपने का कह दिल से थोड़ा सजिलो हुई। अब हमरा ये 8 नंबर वडा के 82-83 के बजट छुटे जाएगी नहीं बजट छुटे ना सवाल में अब अपने से भेंटघाट कराइला थी ताकि हमरा कल के दिन में बजट में अपने कोनो समस्या बा हमार वडा से समाधान कर बन्ना में के बाकल से उ चाहिँ नि हाम्रो समाधान करब कह के कलख हो नहीं तब मारा का कह दिल से सजिलो हुई अपनी है सजिलो तो काम नहीं है और थोड़े से वडा कार्यालय से सहयोग करल कना हो जाए हमारे नियम अनुसार देह बन जाए कोनो चीज पे सहयोग करेला से हमन बढ़िया होने रहेगा या तो गैया किन दिन रहा हमरा एउटा क्षमता नहीं हो आजकल कोनो चीज पे हमार पल्ला क्षमता तो बा लेकिन हमन किन्ना क्षमता नहीं हो का अब वो अवस्था बा का हम अब मंडी हिसाब ले अनि दूध बेच्न में कुछ समस्या बा कि नहीं दूध बेच्न में समस्या तो बा भाई का कर 4 महीना में दूध नहीं जाए मतलब हमारा फॉर्म वाला मन के तो जाए थी तो रेट में कम जाए नहीं रोकना तो नहीं रोका फॉर्म वाला मन के तो रेट चाहिए कम लगे था वो टाइम 4 महीना कबू कहीं रोक दे था उसने बस था का। अच्छा घाम महीना भर समस्या नहीं पड़ी घाम महीना तो एक समस्या नहीं पड़ी अपना जति से त्यति ल्याऊ कहीं तर 4 महीना में गाह्रो 4 महीना भर गाह्रो लागत ना गाह्रो अनि जस्तो अब अपने यहाँ गाय पालन फेकर लाती वह संग यहाँ लिंग माछा पालन फेकर लाती बंगुर पालन फेकर रही कहाँ कर रही त बंगुर तो जमटो टुर्नु त भाइ गैया पालन के जब कोरोना काल लागल यो अप्ठ्यारो हो नि त हमन सबैजना अप्ठ्यारो हो बेला अब उस्तो माइनस जति आप सब थोड़ा सा खाप हो गेला ये बंगुर पलना खोरमा ये बंगुर पलना खोर होइते
ये पाछा ओटरा लगानी नहीं हुई हमार था गई हालत मिली आबे वहां डायरेक्ट पड़ल हम निम्न मिलेली तब ना वहां मिलाइक पड़ल ये प्लस कर लखो हजुर। अच्छा से बंगुर खोर हां पाछा से प्लस कर आशिक बना के बन लखो ना हजुर आई फिर आपको कितना टेन लगेले बाटी काम चलाओ आप नहीं अपन अपन जस्ता गच्छ व्यवस्था त बराबर नहीं तो जस्ता और आप एक लागा वटर झोरा गैया त साइकवाडा कार्यालय नहीं किन सकी नहीं अनि गैया बाहेक अपने जन जत्रा खो गैया बाटै उ गैया पालन पोषण कर बेला कोनो चीज में चाहिए अपने वडा कार्यालय यसो सपोर्ट कइ दिहत सजिलो रही कोनो चीज में सपोर्ट कइ दिते फिर हमन सजिलो रही का चीज रही वसिन जस्ता हमन जस्ता गैया त महंगो मिलथे हमन या त बंगुर को खोरमोर खाली बा या त बंगुर के बच्चा दे देत हमन वो फिर हमन पाल दतने रही हमार से टाप किना क्षमता नहीं हो नि दा बता माछा पालन के माछा पालन दान भुरा दार दिने रह तो वो हमन समस्या नहीं पर्ने रह माछा पालन त कता 20-25 रुपैयाँ लागे हम तो कई कथम अब बनेले बाटी अब तो 2-2.5 कट्ठा तो ही भाई कर रहा है अब 2.5 गति बना 3 कट्ठा गति ए अलिकति अब खर्च और व्यवस्थित करेगी त मजा पता सिक्नु नहीं का कर रहा आर्थिक मन्दीले हमन त होस्ट सटैलो बा अब काटा के ठाई मै खोर तक बनाइनि छु मरको उही उचा पोखरी बिल कहाँ बनाइल बाट वहाँ दिन सरुवा उठाइली हो कबो कबो तो पानी आए तो रात के उठ के लागल रखू पानी छलक ना जाए पोर साल गइल साल ठीक बा अनि जस्ता भुलि गए यी बीमा त करलही भी कहू ना बीमा पोर साल करनी भाई म त अब त बीमा फे गइल बा बीमा फे कर नि सक्छु बीमा कत्रा खर्च लागत छ बीमा त लग जाए तो 1100 रुपया एक ठो गई एक अब 60 ठो गया बाटे तो 60,000 लागी तो बीमा करना में सहयोग कई दिल से तो हो जाए तो ना ठीक है बा बीमा करना में सहयोग कई दी चाहे मच्छी डरना में सहयोग कई दी अपने होकर कोनो चीज में सहयोग कई दी वो तो बीमा फेक हो मजा चीज हो बीमा में सहयोग कर सक जाए नहीं मच्छी डरना में सहयोग कर सक जाए नहीं अब थोड़े से चाहे बंगुर होगा बंगुर कॉलम चाहे खास का हो कल से नहीं अब जब हमरा वड़ा कार्यालय से का हो कल से हमरा मच्छी मार के अपने हो खान देना नहीं कि मच्छी मार सीखना हमर भी तो अपने खाई भी ना अब हमरा जब मार के हमरा दिहे लागल तब तो मार बिसरा जी नहीं वो फिर हो वो बात हो तब मार किसान हो कर मेहनत कर परल सब कुछ कर परल पूरा मेहनत करती करती फिर कोनो ठाउँ समस्या हुई अनि त्यसपछि सर्भाइभमा थोचे समस्या आइता नहीं चला बेरगार होइता गलसी उठाउमा यसो मलहम पट्टी कइदेना सहयोग कइदेना ओसी पो वडा कार्यालय करना हुने तब मारो ओसी नहीं हो करना ठाउँमा चाहिँ हाम्रो कइदिए नहीं तो जस्तो अपने पहले बीमा करनामा नहीं बीमा करनामा अनि त्यसपछि माछा पालनमा यसो सहयोग गरेर जाइकन से अब असौ बजेटले त भन्ने नहीं ऐना आर्थिक वर्ष बजेट हाम्रो बनाइथि भन्न चाहिँ माछा पालन कबियन चाहिँ नि यसो हाम्रो आत्मरोडमा चाहिँ मच्छी पालनमा चाहिँ नि मजा देखाइथा का अब बा मजा देखाइथा औरा से के आत्मरोडमा अब ठिनर होटल बाबा नहीं मच्छी यहाँ अपने पल्ला बाटी अवस्था प्रकाश जी पल्ला बाटी नहीं हस्ता हेर बेर त माछा पालनमा मजा बा किसानको बाटै नि घुम्न चाहिने यसो हाम्रो सहयोग गर बसी बीमा वाला बरु चाहिँ त बीमा कंपनी से सल्लाह के नहीं कसैको भी बीमा के पहल कर हमरा नहीं अनि और ओसिन कुछ समस्या बा ई कइदेला से हमार जस्ता कृषि सेवा केन्द्र बा पशु सेवा केन्द्र बा वही न चाहिए 80 कइदेला से हमन और मजा हुई रह कना बाकल से अपने कभी हाम्रो कार्यपालिका बैठक में ये चीज उठा नहीं यही का चाहिँ सुधारना कोशिश करब कोनो सुझाव बा अपने क्वेश्चन का आप का रहे हैं मैं पहले फिर कैसे नहीं अब वो आर्थिक हमन कमी कमजोरी पड़ला बा पड़ला से आप पोखरी दान सुधार देना हमार नहीं आप वस्तो और भागस करते हैं यहाँ खोर खाली होगी बंगुर नहीं हुई था मतलब भारी चीज नहीं मार का है छोटी छोटी चीज सहयोग कई देना ले बस ठीक बता हमरा अब अस्ताक और धान से अब भेटप नहीं हजुर त अपने होकन अस्ताक समस्या बुझ के तब हमरा अच्छा कटवा सिक्दै ऐना
साल के लागि बजेट में छुट्यापना एकदम भारी चीज पे हमारे नीचे भारी चीज तो नहीं, भारी चीज छोटी छोटी से तो शुरुआत की ना, छोटी से शुरू हुई व्यापार करना चीज। हाँ होता ये कस्तो खालको न। नमस्कार दाजु, हाम्रो 8 नम्बर वडामा जनतासँग वडा अध्यक्ष कार्यक्रम अन्तर्गत जनताको घर घरमा वडा अध्यक्ष भेटघाट तथा संवाद कार्यक्रम हामीले 8 नम्बर वडाले आयोजना गरेको छ। अहिले हामी हरेक किसानको घरमा वडा कार्यालयले कस्तो कस्तो योजना बनाउनु पर्छ, किसान रक्षक कस्तो कार्यक्रम बनाउनु पर्छ, अनि हाम्रो नगरपालिकाबाट गाई पालन, पशुपालन अनि पशुपक्षी पालन किसानहरूको शाखाहरूले कतिको सेवा दिएको छन् त्यसको बारेमा जानकारी लिन हामी तपाईको घरमा, तपाईको यो खोरमा तपाईसँग कुराकानी गर्न आएको छौँ। सर्वप्रथम तपाईले यो जो बाख्रा पालन गरिराख्नु भएको छ, कहिलेदेखि सुरु गर्नुभएको हो? आफ्नो परिचय सहित यसो जानकारी गरिदिनुस् न। नमस्कार, मेरो नाम लक्ष्मीराम चौलागाई, राजापुर नगरपालिका 8। मैले बाख्रा पालन 2078 सालबाट सुरु गरेको। यसमा साथै बाख्रामा मैले जस्तै युट्युबमा हेरिन्छ राम्रा खालका खसी बोकाहरू त्यस्तै उत्पादन गर्ने लक्ष्यले मैले गर्न खोजेँ, तर यहाँको ठाउँ खै उपयुक्त भएन कि के भयो। मैले राजस्थानबाट पनि राजस्थानी बाख्रा पनि पालेँ। राजस्थानी बाख्रामा चाहिँ अलिकता जात चाहिँ राम्रो लाग्यो, तर बच्चा पाउने चाहिँ लगभग 1.5 वर्षमा एकपटक मात्रै पाउने। त्यही भएर त्यो अलि कतिवटा, एउटा पाउँथ्यो कि दुईटा पाउँथ्यो? दुईटा पाउँथ्यो। त्यस्तै हामीलाई चाहिँ उन्नत जातको यहाँको लोकल ल्याएपछि उत्पादन बढाउने मात्रै हो। त्यो खसी लायकदार त्यो उहरू नहुने, बाहिरका जस्तै देखाइन्छ के अरे जम्नापारी भन्ने, अनि यस्तै नयाँ जातहरू ल्याएर किसानलाई हल्का सपोर्ट गरिदिया भए चाहिँ राम्रो खालका हुन्थे। तर यहाँको लोकल चाहिँ वर्षमा 2 पटक ब्याउने चाहिँ राम्रो जातहरू तयार नहुने खसीहरू, त्यही 15 किलो 20 किलो 25 भन्दा माथि जाँदै नजाने। राजस्थानी तपाईँको 60-65 किलो मैले खसी त्यो बोका बनाएँ। बोका चाहिँ पुरा यहाँ बराबर थियो। त्यसलाई चाहिँ पछि त्यो मान्छेले हान्न लायो, त्यसलाई खसी बनाएर बेचे लगभग 55,000 मा। त्यस्तो जातहरू पालेपछि पैसा पनि आउने, अनि पाल्न पनि आफूलाई रहर लाग्ने। अब साना पालेपछि अब उत्पादनको लागि मात्रै बगाल मात्रै हुन्छ, चरी चरणको व्यवस्था छैन। चरी चरणको व्यवस्था भए अलि सहिलो हुन्थ्यो, छैन। आफै चाहिँ घाँसहरू छिटेर सङ्कलन गरिकन त्यसरी पाल्ने गरिरहेछ। तर जस्तै अब नेपाल सरकारले कृषि क्षेत्रमा पशु पक्षी कृषिमा भनेर केही लगानी गर्यो, कति 6% ब्याजमा लगानी गर्दा किसानहरू आकर्षित भए। त्यसबाट लोन लिएर पनि किसानहरूले काम गरे, तर स्थानीय निकायमा त्यसको हल्का सपोर्ट भएन। यसरी किसानहरूलाई प्रोत्साहन दिने र राम्रो जातहरूलाई उपलब्ध गराउने स्थानीय सरकारले लगानी नगरे पनि किसानले स्वयं गर्थ्यो। तर फलान ठाउँमा यस्तो छ है जातहरू, यो पाल्दा अझ राम्रो हुन्छ भन्ने कुरो पनि आउँथ्यो। जस्तै गडेउला पालनको उसमा गरे मैले, गडेउला ल्याएर राखेँ। गडेउलामा चाहिँ अलिकता हाम्रो यहाँ खेती किसानमा अलिक गाह्रो रहेछ, किनभने चाहिँ गडेउलाको मल थोरै हुने, जग्गाहरू हाम्रो धेरै हुन्छ। अब त गमला खेती गर्नेलाई, करेसाबारी गर्नेलाई गडेउला खेती ठिकै रहेछ। नत्र यो चाहिँ ठुलो खेती गर्ने जस्तै 10 कट्टामा गडेउला पालेर त्यसको मल उत्पादन गरेर छिटो भने चाहिँ धेरै लगानी। अब त्यो हिसाबले गडेउला पालन मैले त्यति उपयुक्त मानिनँ, तर सहर बजारतिर गडेउला पालन चल्ने हो। यस्तै। अनि हाम्रो यो पशु सेवाबाट के सेवा सुविधा के पाउनु भएको छ कि नै? पशु सेवाबाट कुनै सुविधा पाएको छैन। अब कहिलेकाहीँ जुगा दबाई
जुगा दबाई दिने गर्छ अरू उपाय पर्यो कागजमा लेखिदिन्छ किनेर ल्याउनु पर्छ पशु सेवाबाट कुनै भएको छैन जुकाको दबाई बाहेक अरू त्यसरी अरू कुनै पनि सुविधा छैन जस्तै कहिले काहीँ खोप लगाउने हुन्छ नि खोप लगाउने वडा मार्फत कहिले आउँछ त्यो गराइन्छ तर पशुबाट ल तपाईहरुको यो छ भनेर सेवा केन्द्रबाट त्यसरी अन्य जस्तै कहिले काहीँ तालिममा बोलाउने छैन त्यो कुनै पनि छैन यस्तो यो ठाउँको लागि यो यस्तो बाख्रा चाहिँ उपयुक्त छन् भनेर त्यो चाहिँ कहिले चाहिँ तालिम क्लास कहिले दिएछ कहिले दिएन है अनि जस्तै अब हाम्रो मेरो विचारमा बाख्रा भन्दा पनि यो भैँसीमा अलि ठिक लाग्यो भैँसीमा ठिक लाग्यो भैँसी पालन राम्रो कि गाई पालन राम्रो गाई पालन दूध उत्पादनको लागि गाई पालन राम्रो छ तर समस्या के भने त्यसका बाछाहरू भएपछि अलि समस्या त्यसमा भैँसीमा कस्तो भने चाहिँ तपाईको भैँसी पाल्यो दुध पनि आउँछ प्लस त्यसका पाडापाडी भएपछि तुरुन्त बिक्ने तुरुन्तै पैसा जस्तै हजुरको 2 वर्षको पाडा भयो भने चाहिँ लगभग 20-25 हजारसम्म जान्छ अब त्यो गाईको बाछा भयो भने चाहिँ 1000 रुपैयाँ तिरेर पनि लान मान्दैन उल्टै पैसा तिरेर लगाइदियो गौशालामा भनेर कतिपयले गरे हान 1000 दिएर 1500 दिएर गौशालामा लगाएर आऊ भनेर उल्टो पैसा तिरेर मानिसलाई मान्छे लाउनु पर्छ त्यही हिसाबले गाईमा अहिले जर्सी गाईहरू छ जर्सी गाई दुधको लागि बहुत राम्रो छ तपाईको भैँसीभन्दा बढी दिँदो रहेछ बढी दिन्छ हजुरको भैँसीले राम्रो भैँसीले 6 लिटर क्रस गर्न सक्दैन 6 लिटर क्रस गर्न सक्दैन तर त्यसको मूल्य भनेको 130-140 सम्म हुन्छ 140,000 130,000 सम्म हुन्छ भनेपछि गाईहरू त तपाईको 75,000 80,000 60,000 ले त्यो गाईहरू पाउँछ जो कि ती गाईहरू एक टाइममा 6 लिटर 3 टाइम दुने गर्छन् 18 लिटर आउँछ 3 टाइम एक दिनमा 3 टाइम दुने गर्छन् कतिपयले गाईमा धेरै छ तर हिन्दू संस्कार अनुसार त्यो जर्सी गाईको चाहिँ अब दुध चाहिँ पूजा आज यसो धर्मकर्ममा अलि चल्दैन भन्ने भनाइ छ र चलाउँदैन पनि त्यही भएर म मेरो लोकल गाई राख्न कारण नै त्यही हो अनि कति बाख्रा पाल्नु भएको छ बाख्रा मसँग अहिले 18 वटा छन् 18 वटा है हजुर अनि यो बाख्रा बेच्नमा कतिको कठिनाइहरू छन् बजार कस्तो छ यसको बाख्री बेच्नमा अप्ठ्यारो छ कठिनाइ नै छ खसी भएपछि बेच्नलाई सजिलो छ 550 रुपैयाँ जिउँदो किलोको हिसाबले लाने गर्छन् त्यो अलि सजिलो छ तर खसी बढाउनलाई गाह्रो जो भने जस्तो हामीले सोचे हुन्छौँ जस्तै मैले उदाहरण दिएँ नि भैँसी गर्दाखेरि भैँसीले चाहिँ तपाईको मासिक रूपमा लगभग 12,000 10,000 सम्म मासिक दुधको आम्दानी आउँछ भने त्यसरी जो भैँसीको छ त्यो हिसाबले बाख्राहरूमा आउँदैन केही नभए खसी अब उ गर्नलाई 2 वर्ष लाग्छ एउटा खसी उत्पादन उ गर्नलाई बेच्नलाई 2 वर्ष त कुर्नुपर्छ बढी कुर्न पर्ने र चरीचरणको अभावले अलि बाख्रामा अलि गाह्रो अब के त घाँस आफूले रोप्नु पर्यो धेरै घाँस रोपेर पनि त्यसलाई चाहिँ अलि चराउन घुम्ने भयो भने चाहिँ यताउता भयो चाहिँ अलिकता हुने फैला हुने अनि जस्तै अहिले हामी वडा कार्यालयबाट यो वैशाख महिना हो हैन आउने आर्थिक वर्षको लागि बजेट छुट्याउने समय बस्ती स्तरका योजनाहरू अनि क्लस्टर वाइज योजनाहरू छनौट गर्ने बेला हो अब आउने वर्षमा हामी किसानहरूसँग किसान मैत्री बजेट बनाउन खोजिरहेका छौँ त्यही भएर धेरै किसानहरूसँग यसरी भेटघाट गरेर तपाईहरुको समस्या के छ वडाले के गरिदिँदाखेरि राम्रो हुन्छ भन्ने यसरी नै अब भेटघाट गरिरहेका छौँ त्यसकारण हजुरको सुझाव के छ वडा कार्यालयले हाम्रो लागि यो बाख्रा पालन किसानहरूको लागि यस्तो गरिदिँदा राम्रो हुन्थ्यो पशुपालन किसानहरूको लागि यो गरिदिँदा राम्रो हुन्थ्यो भन्ने केही छ त्यस्तो गरिदिन सक्ने कामहरू वडा कार्यालयबाट अब सकिने अब त्यही हो आर्थिक हुन्छ आर्थिक सकिँदैन उन्नत जातको बिउहरू उत्पादन काही यसो उन्नत जातका बाख्राहरू कन्टे गरिकन केही पर्सेन्ट किसानले बेहोर्ने केही पर्सेन्ट वडाले बेहोरेर त्यो गराइदिए अलि राहत हुन्थ्यो र बीचबीचमा क्लासहरू जस्तै हामीले अब सामान्य हिसाबमा पालेपछि एउटा व्यवसाय हिसाबमा पालेपछि त्यही हिसाबमा जानुपर्ने हुन्छ त्यसलाई कुन समयमा गोठ सफा गर्ने अनि कति समय कति दिनपछि जुका औषधि खुवाउने
त्यो चाहिँ नलेज किसानमा भएन भने फस्टाउन सक्दैन रहेछन्। नफस्टाउनको कारणै त्यही रहेछ। एउटा किसानलाई पाल दिए, घाँस दिए, सबै दिए, तर त्यो फस्टाएन भनेपछि कारण त केही छ नि। अब किसानलाई त्यो नलेज भएन, कुन कारणले त्यो फस्टाएन भन्ने भयो। खाना दिएछ, दाना दिएछ, किन फस्टाएन? कारण त गोठ सफा छैन, अथवा झुका परेको छ, अथवा उपायले गरेको छ। त्यो किसानलाई त्यति खानाको पनि तालमेल पनि नमिलिकन उसको तालिमको व्यवस्था गरिदिए पनि प्रभावित हुन्छ। अब नगरपालिकाले पनि बजेटको तयारी गरिरहेको छ हैन। वडाबाट हुने योजनाहरू वडाबाट भयो, जस्तै नगरपालिकाबाट पनि यो गरिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने त्यस्तो छ भने नगरपालिकामा पनि हामीले त्यस्तो भयो भने पहल गरौँला हैन। अनि त्यसपछि अन्य जस्तै हामीले यो बाख्रा पालन किसानहरूले बेहोरिरहेको समस्याहरू के हुन्? एकदम त्यस्ता समस्याहरू जो चाहिँ नि किसानले एकदमै सबै अधिकांश किसानले त्यो झेलिरहेको त्यस्तो जटिल समस्याहरू के हुन सक्छन्? जटिल समस्या भनेको जस्तै गाई भैँसी पाले दुध उत्पादन हुन्छ, दुध समयमा बिक्री वितरण नहुनु। अब बजारको अभावले, यहाँको बजारको अभावले हो अथवा त्यहाँ चाहिँ सप्लाई गर्न नसकेर हो। दुधको समस्या जटिल छ। जस्तै यसमा घिउ उत्पादन हुन्छ, घिउ मान्छे डाल्डा किनेर खान्छ, यो राम्रो घिउ गर्दैन किनभने त्यो सही सदुपयोग हुन सकेको छैन। अब किसानले चाहिँ कति सक्यो किनन्, किसानले किन सबै घरमा छ, किन्न सक्दैन। तर बाहिर जानुपर्ने, बाहिर नगएको कारणले दुधको व्यवस्था नभइकन किसानहरूलाई बहुत मर्का परेको छ। जस्तै नगरपालिकाले सुत्केरी को लागि 2 महिना दुध गरेको थियो, धेरै सजिलो भएको थियो। नगरपालिकाले त्यो छुट्ने बित्तिकै फेरि हाहाकार मच्यो। अब दुध छ, 10 लिटर 15 लिटर दुध छ, तर डेरीले लगाएको छैन, यता चाहिँ घरमा चाहिँ खान सकिया छैन भनेपछि त्यो खेर कतिपयले खेर फाले। जस्तै अघि कुरा गर्नुभएको चुम्बन भन्ने भोगपुरको एउटा, उसले चाहिँ 18 लिटर दुध छ, अब त्यो डेरीले लिएन, के गर्ने यार, गाउँकोलाई लौ खाऊ भनेर बाँड्छु भनेर भन्थ्यो। त्यस्तो किसानलाई पीडा छ। जस्तै उहरू टमाटर गोबीहरू उत्पादन हुन्छ, 5 रुपियाँ 2 रुपियाँ किलो। हामी काठमाडौँ जाँदा, मैले अस्ति नै हजुरको काठमाडौँ जाँदा 180 रुपियाँ दर्जन केरा काठमाडौँमा। अब टमाटरै त्यही हिसाबमा छ, अब प्याजै त्यही हिसाब। तर हाम्रोमा के छ, 2 रुपियाँ जब सिजनमा एउटा हामीलाई चाहिँ नगरपालिकाले कोल्ड स्टोरको माग राखिदिएको भए किसान केही प्रभावित हुन्थे। जस्तै हामीसँग अहिले टमाटर छ, प्याज छ, अथवा गोबी छ, कमसेकम हामी कोल्ड स्टोर गरिदिए भए बिक्री गर्न नसक्ने अफ सिजनमा चाहिँ त्यो झिकेर खान त सक्थ्यौँ। जस्तै आलु उत्पादन हुन्छ, आलु किन्दाखेरि चाहिँ लगभग 2000 रुपियाँ क्विन्टल लगानी बिउ उत्पादन भयो भने चाहिँ 1000 रुपियाँ झरिदिन्छ, 700 मा झरिदिन्छ। त्यही हिसाबले कोल्ड स्टोरको अलिकता चाहिँ नगरपालिकाले पहल गरिदिएको भए अलि किसानहरू, यहाँका किसानहरू धेरै प्रभावित हुन्थ्यो भन्ने मलाई लाग्छ। अनि अब अन्तिममा अब अरू किसानसँग पनि भेट्न छ। विशेष गरिकन अहिले जो बिमा छ नि, हजुरहरूले बाख्राको बिमा गर्नु भएको छ कि? बाख्राको बिमा गरे, बिचमा बिमावाला पनि बिचमा नआउने, त्यही भएर 2 वर्ष गरे, त्यसपछि 2 वर्ष गरे, त्यसपछि गरे होइन। अनि बिमा गर्यो भने त सजिलो हुन्छ होला नि त? सजिलो हुन्छ, बिमा गरे धेरै सजिलो। जस्तै हामीले वडा कार्यालयबाट यो बिमामा चाहिँ अलिकति सपोर्ट गरिदियो भने धेरै राम्रो हो नि। तर बिमामा त्यति मान्छेको गएको छैन, कन्सेप्ट गएको छैन। यदि कन्सेप्ट गयो भने बिमा, जस्तै म स्वास्थ्य बिमा कुराहरू गर्छु, गाउँमा किसानहरू भेटिन्छन्, उहाँहरूलाई भन्छु बिमा किन गर्नुहुन्न। एकजना हिजो खल्लामा एकजनाको प्रेसरले हाने रहेछ, उसले महिनामा 3000 को औषधि किनेर ल्याउँछ। मैले तपाईँले बिमा गरे भए त बिमाबाट आउँथ्यो, 1 लाख बराबर त 1 लाख बराबर अन्य बिमार लाए पनि गर्थ्यो, किन गर्नु भएन? त्यस्तै यो उसमा पनि बिमा गर्दा नि भेटनरीसँग कन्ट्याक्ट गरिकन, भेटनरीसँगै नै कुरा राखेर भेटनरीले बिमा मार्फत, बिमाको आएका पशुहरूलाई बिमा मार्फत नै औषधि उपचार जस्तै किन्न पठाइन्छ, त्यो नकिनेर त औषधि बिमाको लागि मात्रै उपलब्ध गराएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। बिमा त गर्ने
तर बाख्राको पनि स्वास्थ्य बिमा साथै बिमा स्वास्थ्य बिमा दुईटै भयो भने अझ राम्रो हुन्थ्यो। यो नयाँ ल आज हजुरसँग भेटघाट भयो, धेरै कुराकानीहरू भयो, सुझावहरू पनि दिनुभयो। तपाईँले दिएको सुझावहरू हामीले रेकर्ड गरेको छौँ। यसलाई हामीले युट्युबमा पनि प्रसारण गर्नेछौँ र तपाईँले दिएका सुझावहरूलाई केन्द्रमा राखेर हामी आउने वर्षको योजना, नीति तथा कार्यक्रममा पनि समेट्न भरपुर कोसिस गर्नेछौँ। हस् आजलाई नमस्कार। नमस्कार। अहिले हामी 8 नम्बर वडा कार्यालयबाट वडा अध्यक्ष कार्यक्रम अन्तर्गत जनताको घरमा प्रत्यक्ष घर घरमा वडा अध्यक्ष कार्यक्रम चलाइरहेको छौँ, जस अन्तर्गत अहिले हामी किसानहरूसँग उहाँको घर घरमै गएर छलफल गरिरहेको छौँ। यही क्रममा अहिले तपाईँको घरमा हामी यहाँ उपस्थित भएको छौँ। तपाईँ हाम्रो 8 नम्बर वडा कार्यालयबाट यसरी बुझ्दाखेरि तपाईँ भैँसी पालन किसान हुनुहुन्छ। त्यही भैँसी पालन किसानको हैसियतले तपाईँसँग कुरा गर्न आएको छौँ। अब कुराकानीको सुरुवातमा तपाईँ कहिलेदेखि भैँसी पालन कार्य गर्नुभएको छ, एकचोटि जानकारी दिइदिनुहोस् न। यो त पुर्खौँदेखि हो, तर मैले चाहिँ अहिले लगभग 9-10 वर्ष भयो पाल्न लागेको। हजुर। अहिले कतिवटा पाल्नु भएको छ? अहिले मैले 3टा भैँसी छ मसँग। 2टा दुलो छ, एउटा बच्चा पाउने भैँसी छ। एउटा ब्याउने छ, 2टा बिरा छन्। हजुर। अनि जस्तै यो दुध उत्पादन किसानको रूपमा अहिले तपाईँ हुनुहुन्छ। हजुर। दुध बेच्नमा के छ समस्या? बजारीकरणको समस्या के छ? यसमा त समस्या छ सर। कस्तो भन्ने, जति हामीले उत्पादन गर्छौँ नि त्यति हाम्रो बिक्री भइरहेको छैन। कहिले डेरी बन्द हुन्छ, अब डेरीमा सुसेलीमा नै लिने गरेका छौँ। कहिले कहिले अब त्यहाँ बिक्री हुँदैन, क्यानहरू भरिएको हुन्छ होइन। अनि दुध नल्याउन भन्नुहुन्छ। अब गाउँमा दिने हो भने पनि दुधको मूल्य छैन कि। वास्तवमा हामीले पाउनुपर्ने मूल्य पाएकै छैनौँ। जति मेहनत गर्छौँ नि त्यो अनुसारको हामीले मूल्य छैन। अनि घरमा यसरी भैँसी पालिराख्नु भएको छ, घरको के कतिको सहयोग छ? अहिले सर पनि हुनुहुन्छ यहाँ, कतिको सहयोग गर्नुहुन्छ? सरले सहयोग धेरै गर्नुहुन्छ। म पनि अब स्वयंसेविका मान्छे हिँडिरहेको छु। अनि सर स्कुल जानुहुन्छ, स्कुलबाट आएर बिहान साँझ भैँसीलाई पनि ध्यान दिनुहुन्छ भनौँ। घाँसपात, कुडो दानादेखि लिएर सबैमा सहयोग गर्नु भएको। हामी 2जना मात्रै फ्यामिली हो, 2जना परिवारमा यस पालिएकै छ, गरिएकै छ भनौँ। अनि म्याडम जस्तै अहिले हाम्रो यो पशु सेवा केन्द्र छ राजापुर नगरपालिकाबाट, कृषि सेवा केन्द्र छ। तपाईँहरू यस्तो भैँसी पालन, पशुपालन किसान, दुध उत्पादक किसानहरूलाई कुनै सेवा सुविधा त्यस्तो केही दिएको छ कि छैन? सेवा सुविधा त अलिअलि त लिएकै छ, बिउहरू होइन। कृषिबाट बिउ अनुदानमा लिएको छ, घाँसको बिउ। त्यस पछाडि गएर औजारहरू पनि कतिपय अब फर्म भर्ने किसानहरूले औजारहरू पनि लिनुभएको छ। लिने कुरा सामान्य अलिअलि पाएकै छ भनौँ। औषधिहरू पाइएको छ निःशुल्क, जुकाको औषधि, भिटामिनहरू आउनुहुन्छ, सुई लगाउन आउनुहुन्छ त। खोपहरू लगाइराख्नु समय समयमा खोपहरू हुँदाखेरि आइराख्नु भएको छ। अनि जस्तै अहिले हाम्रो के भन्छन्, थुप्रै ठाउँबाट गुनासो के आउँछ भने पशु सेवा कार्यालयले त्यति धेरै सुविधा दिइरहेको छैन। पशु सेवा केन्द्र नाम मात्रको छ होइन। अनि त्यसपछि हामीले बोलाएको टाइममा आइदिन्न, पशु बिरामी भयो भने आइदिन्न भन्ने छ। के छ त्यस्तो? तपाईँहरूले त्यस्तो समस्या झेल्न परेको छ कि छैन? त्यस्तो मलाई खासै झेल्नु परेको छैन। म समय समयमा जान्छु र त्यहाँ आफूलाई जे आवश्यकता छ त्यो औषधि अहिलेसम्म पाएकै छैन। नपाएको भन्ने छैन। अब कहिलेकाहीँ नहोला, नभएको समयमा गयो भने अहिले छैन, सकिएको छ, यो दिनमा आउनु होला भनेर हामीलाई गर्नुहुन्छ क्या उहाँहरूले। अहिले हाम्रो 8 नम्बर वडा कार्यालय र नगरपालिकाले आउने आर्थिक वर्षको लागि बजेट निर्माणको कार्य गरिरहेको छ। हामीले के सोचिरहेको छौँ भने यस आउने आर्थिक वर्षमा चाहिँ नि किसान मैत्री बजेट बनाऊ, आय स्रोतलाई बढाउने किसिमको बजेट बनाऊ भनेर सोचिरहेको छौँ। तपाईहरू जस्तो एउटा दुध उत्पादक किसान, पशुपालन किसानहरूको लागि कस्तो किसिमको बजेट बनाइदिँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, सहुलियत पुग्छ, यसो सुझाव दिइदिनुहोस् न। धन्यवाद वडा अध्यक्षलाई। विशेष गरी यो एकदम प्रत्येक ग्रास लेभलको ठाउँमा अथवा
भुइँ मान्छेको नजिक जो एउटा एक किसिमको सृजनात्मक एउटा चाहिँ बजेटको सिलिङ बनाउने तयारीको जो छ वास्तवमा एकदम सृजनशील छ। विशेष गरी स्वास्थ्य शिक्षा यो चाहिँ कृषि अब यो उत्पादन अथवा जीवनसँग जोडिएका पाटाहरू हुन्। त्यसै अब कृषि र चाहिँ पशु पनि पशुधन भनेको अब के अरे ब्ल्याक गोल्ड पनि भन्छ यसलाई भैँसीलाई। यसरी हामी भैँसी पाल्छौँ अनि गाई पनि पालिरहेका छौँ। अब यो ठ्याक्कै अहिले यो बजेट बन्ने सन्दर्भमा के छ भने हामीलाई यो क्षेत्रलाई दुध पकेट क्षेत्र घोषणा गरिएको छ होइन। जस्तै हाम्रो पञ्चायतरा सौदातिर यो तरकारी पकेट क्षेत्र घोषणा गरिएको छ। त्यो किसिमको दर्शन र हामीलाई एउटा कुरा कस्तो भने उन्नत जातको अब हुन त त्यो ऊ पनि आउँदैछ खजुरामा आइसकेको छ। अनि उन्नत जातको पशु चाहिँ बेलन गर्ने पशुहरू जस्तै साँडेहरू भयो यता राँगाहरू ल्याउनु त अझ राम्रो अलि दुधालु किसिमका यो चाहिँ वंशहरू हामी कहाँ आए भए अलि उत्पादनमा जोडिन्थ्यो। अनि अर्को कुरा के छ भने यो घाँसको बिउहरू आउँछ त्यो हामीले पाउनु त पाइरहेको अलि टाइममा नआउने क्या ढिलो सुस्ती हुने त्यो समस्या हामीले छिटिसकेका थियौँ। पछि आयो हामीले पछि लगेनौँ। पछि लगेर के गर्नु त्यो राखेर पनि काम हुँदैन। हामी त किनेर छिटिसकेका थियौँ तर अलि ढिलो अलि छिटो भइदियो अझ राम्रो न त त्यो जुकाका दबाई यस्तो दबाई हामीले त्यो जसले गए पनि पाउँछ। टाइममा जानु पर्यो आफ्नो पशुको हिसाब चेक गर्ने कुरा पनि त्यो पाइरहेछ। अब अलि वृहत रूपले अन्य चाहिँ पालिकाको पनि यसो चाहिँ उत्पादनशील भएका पालिकाको यसो चाहिँ हेरेर अझै राम्रोसँग गर्न पाएको राम्रो हुन्थ्यो कि भन्ने बजेट बनाउँदाखेरि जस्तो लागिरहेको छ। वडाबाट के गरिदिँदाखेरि राम्रो होला त? त्यो त अब सरले भन्नुभयो त्यो नगरपालिकाबाट समेट्ने खालका योजनाहरू भए होइन। वडाबाट कुनै त्यस्तो छ हजुरको सुझाव? यो गरिदिँदाखेरि अहिलेसम्म तपाईँले पशुपालन गर्दाखेरि केही अनुदान पाउनु भएको छ कि नै म्याडम? अनुदान हामीले खासै अनुदानमा के थाहा छ र? पशुपालन केही ल्याएन त्यस्तो अनुदान के हामीले बिमा गरेर बिमा पशु मर्दाखेरि दिनु पर्यो त्यस्तो अनुदान। अहिले जस्तै वडा कार्यालयबाट यो जो पशुपालक किसानहरूलाई बिमामा सहुलियत गरिदिँदाखेरि के होला? सजिलो एकदम सजिलो हुन्छ। हामीले बिमा पहिला एउटा बिमा गऱ्यौँ। त्यो चाहिँ हामीले बिमाको चाहिँ 80% तपाईँको प्रदेशले गरिदिने अनि त्यसको 10% नभए 10% हामी चाहिँ सुशीलले बिहोरेर एकचोटि गरिदिएको। एकचोटि 20% बिहोरेर पनि गरिदिएको। अब त्यो कस्तो नि त्यो निरन्तरता भएन अनि त्यो नहुँदाखेरि त्यो रोक्दो रहेछ। त्यो थोरै पैसा लाग्छ। जस्तै यो हाम्रो बाँसगढीले गर्नु भएको छ शिक्षक पनि हो पशुपालन पनि भएको हुनाले ठ्याक्कै त्यहाँ बिमाको केही पर्सेन्ट चाहिँ नगरपालिका बिहोरिया कार्यालय भन्दा सजिलो भएको छ। सबैले गर्ने बाटो सिर्जना भएको रहेछ कि अनि एकचोटि एक दुईचोटि गरिसके मान्छे आफै पनि गर्नुपर्छ भन्ने भइहाल्दो रहेछ नि। अलि गरिरहेको हामी त गरिरहेको नगरेकालाई चाहिँ गरिदियो भने उसले चाहिँ पशु मऱ्यो भने तुरन्त त्यसको चाहिँ भुक्तानी पाउँछ। बल्ल उसले गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यही जस्तै अब अहिले के भन्छन् किसानहरूसँग अब हाम्रो एकैछिनमा भने हाम्रो चाहिँ बजेटले कतिसम्म भ्याउँछ सकभर वडा नम्बर 8मा दुधालु भैँसीलाई राख्ने कि अथवा गाईलाई राख्ने बाख्रा साखा छ यतिलाई मात्रै हामीले एकचोटि सिलिङ बनाएर यो चाहिँ बिमाको कार्यक्रम गराइदियो। यही उ गरेको समग्रमा हाम्रो 8 नम्बर तपाईँले भन्नुभयो नि यो क्षेत्रलाई चाहिँ नि दुध उत्पादन पकेटको रूपमा एउटा घोषणा गर्न सक्यो भने अथवा यसलाई त्यही अनुसार हेर्न सक्यो भने त्यसको लागि हामीले कि त बिमामा सपोर्ट गर्नु पर्यो कि त जस्तै अन्य उसमा जस्तै घाँसहरूमा अनि त्यसपछि उत्पादनमा जस्तै उत्पादन गर्दाखेरि दुध उत्पादन गर्दाखेरि आवश्यक पर्ने सामग्रीहरू के हुन्छ होइन सानो सहयोग यो के मेसिनहरू के जस्तो दाना पिस्ने मेसिन हुन्छ नि त्यो हामीलाई दाना किन्न पनि कति गाह्रो छ होइन। घरको भएको दाना पनि अब त्यो किनेर ल्याऊ फेरि पिसाउ 5 रुपियाँ त्यो तिर्न पर्छ किलोमा के पर किलोमा 5 रुपियाँ तिर्दाखेरि हामीलाई त्यहाँ समस्या छ नि। बरु सानो एउटा के मेसिन के दाना बरान बनाउने अनि यो त घरमा भएका उत्पादन भएका गेडागुडीहरूलाई पिसेर त्यो गर्न पाएँ अझै त्यो पनि राम्रो हुन्छ। धेरै राम्रो त्यो ठिक छ म्याडम। तपाईँहरूले दिएको सुझावलाई हामी रेकर्ड गरेको छौँ। यो तपाईँहरूले बोलेका कुराहरू हाम्रो युट्युबमा पनि प्रसारण छ र तपाईँहरूले जो दिएको सुझावलाई चाहिँ नि हामीले आउने आर्थिक वर्षको बजेटमा सकेसम्म हामीले सम्बोधन गर्न हरसम्भव प्रयास गर्नेछौँ भन्ने कुरा राख्दै आजको लागि छलफल यति नै गरेर नमस्कार। नमस्कार। अब हमारा 8 नंबर वडा कार्यालय से
जनता के घर घर में वड़ा अध्यक्ष कार्यक्रम लेके आइला थी अपने के घर। अब हमारा 8 नंबर रोड में किसान हुकन से अब हम भेट करती पशुपालन किसान हुकन से तो हाम्रो अब अपने घर में आइला थी अपने फेक्टो अट्टा ढेर गैया पल्ला बाटी जो हो से व्यवसायिक रूप में तो अपने गैया पालन कहाँ से शुरू हुई असी का तो उसे वट्टा ढेर पालन नहीं देख पड़त नहीं कहाँ से कन्वेंस हुई थी गैया पालन में अश्विन हुई सर भाई जैसे कि आप हमार यहाँ छरवा गाय रहे चौराहा में एक गाय छरल रहा एक बढ़िया जात के बाग ना हमार याद सर बटई नहीं तो वहाँ से मैं सर हेरली हेर हर का आके वहाँ कल की ठीक बा ले जाओ मोर बहन ना ठाव नहीं हो हमरा पलना इच्छा तो नहीं जागल रहा तो वहाँ कल के जाओ पालो बेन से निशा कलक बोटा लान दे हो कल तो भैया लंदे 1 वर्ष पाछा हमन बच्चा देहल का पकर पाछा बढ़िया से दूध देहल सर हमरा आजर पांजर बैठ के बढ़िया से बुढ़िया बुढ़वा संग दोहल से कोई फर्क नहीं पड़ना गया रहा सर तब वहाँ से हमार दैनिक हमार 5-4-9 लीटर दूध हुई लागल सर तो हमरा कुछ बाजार में एक छाक दयाई देहात के वो समझा के हमरा अपना परिवार खाए वो घी बनाई सर तब हमरा कल की ऐसी का नहीं हुई हमरा एक उन्नत जात के लान के पाली के ना हुई और गैया लन सर और गैया लान के दोस्तों वहीं पर ऊ गैया महीना 15-16 लीटर दूध देहल दैनिक दोस्तों वहाँ से नहीं अब हमरा का 35-40 लीटर समझ दैनिक दूध हुई पड़ल हमारे तब हमारे एक तो घर के व्यवहार चली खाना हिसाब ले हमरा बैंक से लोन निकाल के सर तब हमरा ये अब 4 गैया निकल बाटी हमार सब ये ऋण में बा सर आधी सब टूटल नहीं हो लेकिन आधी ओरा चुकल बा अब हमारा 4 गैया बा तो 4 गैया में लगभग हमरा 4.5 लाख रुपया खर्च कर रहे सर ये 4.5 लाख के रखी ना हाँ जी दूसरो अवस्था करते आप गोट के व्यवस्थापन कर पड़ल कभी सर गोट बनैली अभी हमें बहुत हमारा खर्च लागल अभी ये गैया जो बाटा ये बड़ा बढ़िया नस्ल के बाटा सर हमारी ये गैया दैनिक हमार 25 से लेकर 26 लीटर तक दूध दे सर ये गैया हमार 16 लीटर दूध दे 16 लीटर ना तो ये गैया हमार अब असार में बेना गैया हो सर ये गैया हमार 14 लीटर दूध दे सर वस्तु के आप वो गैया भक्खल लंडाती गाभिल बाकी के लंडा बाटी सर वाकर भर नतीजा हमें नहीं पता हो आप बियाई तो बल्ला पता ही सर अनि हमार अब नगर पालिका के पशु सेवा केंद्र बा नहीं वहाँ से गैयन में का कहते हैं खोप उप लगा दी है कि नहीं खोप तो आयत सर लेकिन हमरा दुहनी गैया रखे गाभिल गैया रखे कुछ नुकसान हुई कि कना हिसाब लेके हमरा नहीं लगे मन कर लगे सर ऐना तो हमन खबर आए तो वाला में सिउ लगाई देना बा के चौकीदार हमन के खबर करते हैं तो हमरा कुछ खराबी करी कि कना हिसाब लेके नहीं तो ये कुछ औषधि खोप नहीं लगी थी तो खास समय नहीं लगे सर ना हाँ जी तो नहीं लगे लगी बीमार पड़ते तो फिर डॉक्टर साहब कन बोले थी तब ये इंद्र सर थे तब का वहाँ राजापुर स्वास्थ्य पशु सेवा से रिटायर हो गया था बुढ़ाइल बाटे नाव तो नहीं जानते वहाँ के लेकिन बहुत बढ़िया औषधि करते वहाँ से हमरा गयन देखे थी तो महंगा चार्ज बाटे लेकिन औषधि बढ़िया करते वहाँ उस तक के आप हमार घर के पलुया कला से मर पटुया बुढ़िया आपके छत्तीस छावा बेरोजगार बा वो करत सर कसिन भाई गाय पालन जो दूध उत्पादन करती दूध बेचने में समस्या कसिन बा हो ये गुड क्वेश्चन पूछली सर ये क्वेश्चन मन बड़ा चित्त बुझल नहीं ये क्वेश्चन पूछ के मोर दिल है ना शांति मिलल सर दूध बेचना हमारे डेयरी तो बा सर लेकिन हमन फैक्ट का उचित मूल्य नहीं मिलता सर क्या कर ला हजूर हुक्र कृषि करना हो क्या करना हो नहीं अपना हुक्र वाला कार्यालय से एक तो बढ़िया डेयरी लान के हमारे यहाँ ढाई देती तो बड़ा गर्व की बात बने रहा सर अनि जस्तो अब अपने तो लगभग 300 125 लीटर सम्म देना
गैयाबाटै नै हजुर हजुर अनि ये दूध जोन उत्पादन करती अब कहाँ बेचती त अब मैं तपरा ग्लोबल डेयरी में देना करला बात टपरा वरना हजुर टपरा ग्लोबल डेयरी में देना करला थी हमन 15-15 दिन में पेमेंट कर था सर कब का ढीला सुस्ती हो जाए तो वहाँ होकर के कसिन कारोबार बिगड़ के थिन की कब कब 1.5 महीना 2 महीना पास के हमन पेमेंट मिलत लेकिन एक छुट्टी रेट में डाउन लागल बा सर डाउन लगेको हजुर अनि अब हाम्रो बजेट निर्माण के क्रम में बाटी नहीं हजुर अब किसान हुकन से प्रत्यक्ष असीको भेटघाट कइके कसिन कार्यक्रम कइदेला से किसान हुकन सजिलो होए कइके अब हाम्रो प्रत्यक्ष किसान हुकन के घर घर में जाके एक जो बुझी नाटक ना हुइलस नहीं त वडा कार्यालय से का कइदेला से सजिलो लाग्यो बड़ा कार्यालय से जैसे कि हमारे एक तो कमजोर स्थिति के मने हुई सर अखर जन्म ले हती नहीं हमार ला का था कि ये पशु बांधक ला एक व्यवस्थित रूप लेकर कुछ बड़ा कार्यालय से छुट्टिया देता था हमरा बहुत खुशी लग रहा वजह करना का एक ठो बात हमारे यहाँ डेयरी एकदम बढ़िया डेयरी भरपूर डेयरी नहीं हो सर वो डेयरी के ला पहल कर देता तो बहुत बढ़िया लगने रहा हमार दूध बा लगभग दैनिक हमार 40-42-43 लीटर समय हमार दूध गईल लेकिन हमन उचित दाम नहीं मिले सर जब कबू 45-46 48 50 55 इससे ऊपर दूध नहीं जाए सर तब हमारा से अट्टा दाना महंगा बा सर अब घास पात बोइना हमान थे खेतवा फेनी हो सर मैं ये कमुयक छावा हितु कमुया हितु तब मारा से यह दुख बा सर हमरा पशुपालन पालती दूध उत्पादन करती लेकिन हम उचित मूल्य नहीं मिलता सर वो जाकर वहाँ पे हमरा बात धरली तो गलत वहाँ हमार नगर पालिका से हमरा अनुदान झाड़ देला बाटी कना बात बतैला लेकिन अनुदान में कहिया से झाड़ भिरला हम 200 अनुदान का पहला बाटी सर वहीं से ज्यादा नहीं पहले हुई अनुदान में का देलै त अनुदान में ना वह प्रति लीटर के 2 रुपये दर से हजुर डेली कना बात कर लै अब वह 200 हमरा पहल बाटी हमार पालक चाहिए हमार 5 वर्ष हो गई सर हमार खोर दरता करेना भित्री आत्मा से मन तबा लेकिन हमारे खोर दरता करकला हमार पुर्जा रहल जगह नहीं हो सर तब मारा से कुछ गारो हिता ये हमन खोर दरता करेना थे अस्त समस्या बा सर अनि जस्तो बिमा करला बाटी कि नहीं हजुर वो हमरा बिमा उ गैया के चाहिँ करला बाटी यी दुई ठो गैया के चाहिँ नहीं करला बाटी सर देखा थे बा हाँ ये दुई ठो के भर बा सर ये गैया के भर नहीं हो ये गैया के वो एक ठो वहाँ गैया बा ये दुई ठो रीत के नहीं हो दुई ठो रीत के भर बा सर बीमा करना में वैसी समस्या तो नहीं होना समस्या नहीं हो सर अपना है बीमा करिया सर हुकन लड़का फोन पे को बलैला अइला बढ़िया से बीमा के गईला वैसे बीमा करना में समस्या तो नहीं आयल सर तो जस्तो बीमा कर बेला वडा कार्यालय से सो बीमा में सहूलियत देला से कसिन हुई एकदम बढ़िया भी रहा सर जैसे हमारे अतरा महंगा गया लाम लनबोनी सर तो वहाँ से बीमा मना एक छुट्टी सहयोग कर देता और बीमा मना कैसे क्या करना हो सर सलाह देता था एकदम बढ़िया भी रहा सर तब अभी औषधि उपचार में असिन समस्या तो औषधि नहीं झेला पड़ल हो समस्या आए सर समस्या आए ये गया यहाँ वहाँ से तो यहाँ वातावरण वो जाकर हवा पानी एक छुट्टी सूट नहीं करती टीका तो ये गयन में समस्या आए सर तो समस्या आए तो हमरा डॉक्टर बोले थी तो हमरा अपन जाला तो ले जीत सर तो दूध मना एक छुट्टी कमी हुई लागत सर तब मारे से सुई भर हमरा ना लगा दे थे और औषधि पानी कही दे ना रिक्वेस्ट करती वहाँ पर से तो हम कहल अनुसार कही देता ठीक बा आज अपने हुकन से भेटघाट बात अपने हुकन समस्या बुझली अनि अंतिम अब अपने
वड़ा हमन चाहिए जस्ता अपने कली वड़ा ये बोट बनिन में सहयोग कैदिए लसे मजा हुई नहीं हजुर अनि घाँस वास के बीमा के बारे में बताइलियो नहीं हजुर ये आप हाम्रो सकेसम्म अपने उठाइबाट आउने आर्थिक वर्ष के बजेट में चाहिए संबोधन करना कोशिश करब नहीं मिलेना कोशिश करब वो जो हो अपने बढ़िया कर लबाटी यही का और बढ़िया बने की जीविका ना आशा धरती आज छलफल अटर करिना हजुर हजुर नमस्ते